राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै सहकारी विभागमा नेभी संघको प्रदर्शन। राजा फर्काउन रापरपाले गर्न लागेको वृहत आन्दोलन मूल समितिको सदस्य सचिवको जिम्मा ज्ञानेन्द्र शाहीलाई। बागलुङमा व्यवसायी दुर्गा परसाईलाई हातपात गर्न खोजेको आरोपमा एकजना पक्राउ। नामको 19औं सम्मेलनलाई सम्बोधन गर्न पुष्पकमल दाहाल प्रचण्ड। युगाण्डामा सरकार फेरबदलमा केही समय शान्त रहेको एमाले फेरि सत्ताको खेलमा फर्कने संकेत। एमालेको घोषणा गठबन्धन भत्काउने चुनावको लागि मिशन 2084 नकुर्ने सत्तारूढ दलका नेता भन्छन् सत्ता बाहिर बस्नु पर्दाको छटपटी। मिशन 2084 अघि नै गठबन्धन सरकार भत्किन सक्ने एमाले अध्यक्ष ओलीको चेतावनी। युवालाई विदेश पठाएर मुलुकलाई वृद्ध आश्रम बनाउने दिशामा सरकार नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। राष्ट्रपले टनकपुर रिङ रोडदेखि रवि राके सडकसम्म 27 वटा आयोजनामा दबाव यात्रा गर्दै। काठमाडौँ महानगरपालिकाले आकाशे पुलमा ब्यानर राख्नेलाई तिरायो 50,000 रुपियाँ जरिमाना। पोखराको बलिदानी सहकारीका अध्यक्षलाई थुनामै राख्न उच्च अदालतको आदेश। 3 जना थुनामा 3 जना धरौटीमा छुटे, 9 जना अझै पनि फरार भएको जानकारी। डोल्पा जोड्ने भेरी करिडोरमा मनपरी शुल्क एउटा ट्रक तारेको 15,000 रुपियाँ असुलियो। मर्मत भएपछि निगमको वाइड बडी जहाज उड्यो। 6 महिनासम्म पनि बिदा नलिएपछि खोटाङमा 5 जना प्रहरीलाई सोधियो स्पष्टीकरण। सीडीओ कार्यालयमै मिटर ब्याज ऋणीद्वारा साउमाथि भौतिक आक्रमण। मानव बेचबिखन मुद्दाका फरार प्रतिवादी 32 वर्षपछि पक्राउ। 32 वर्ष अघि 16,000 रुपियाँमा महिला बेचेको खुलासा। गायक राजेश पाल राईले स्टेजमा लात्ती हानेको प्रचार भएपछि पत्नी साङबुङको आक्रोश। रुसको प्रतिष्ठित कम्पनीमा काम लगाइदिने प्रलोभन देखाएर 7 लाख रुपियाँ भन्दा बढी ठगी गर्ने कैलालीका 28 वर्षीय सरोज थापा परे पक्राउ। होटल स्क्वायरको स्विमिङ पुलमा भएको घटनामा 5 महिनापछि जाहेरी दर्ता। 7 वर्षीय बालिका करणी गर्न उक्साएको आरोपमा 3 जना परे पक्राउ। र कोभिडको बेला घर फर्किएका 8 जना नेपालीलाई साउदीको कम्पनीले तलब लिन बोलाएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 5 गते शुक्रबार। यसबेसम्म 2024 जनवरी 19 तारिक। यसैगरी आज पुष शुक्ल नवमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कारबाही गर्न माग गर्दै सहकारी विभागमा नेभी संघले प्रदर्शन गरेको प्रसंगबाट सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेभी संघले सहकारीको रकम अपचलनको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै सहकारी विभागमा प्रदर्शन गरेको छ। पूर्व गृह मन्त्री समेत रहेका लामिछानेमाथि छानबिन गरी कारबाहीको प्रक्रिया अघि बढाउन माग गर्दै नेभी संघको केन्द्रीय समितिले हिजो सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेलाई ज्ञापन पत्र बुझाएको छ। सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी, सहारा सहकारीको रकम रविले आफू संलग्न भएको गोर्खा मिडिया नेटवर्कको खातामा ट्रान्सफर गरेको समाचार विभिन्न संचार माध्यमहरूबाट सार्वजनिक भएको उल्लेख गर्दै समितिले तुरन्त अनुसन्धान अगाडि बढाउन विभागको ध्यान आकर्षण गराएको छ। उक्त सहकारीका बचतकर्ताले ठगिएको जानकारी गराएको बताउँदै ज्ञापन पत्रमा भनिएको छ उक्त सहकारीहरू मार्फत भएको ठगी प्रकरण सम्बन्धमा अनुसन्धान कार्य अगाडि बढाई सत्य तथ्य नआउँदा ठगीको घटना बढ्दै जाने अवस्था हुँदा दोषीलाई कारबाहीमा ल्याउन सहकारी विभागको महत्वपूर्ण भूमिका रहने हुँदा यथार्थता बाहिर ल्याउन तथा दोषी भाग्न नपाउन् भनी जोरदार माग गर्दछौं। ज्ञापन पत्र बुझाउन नेभी संघका केन्द्रीय सदस्य आदर्श मल्लको नेतृत्वमा अनुराग शाह, ललितपुर जिल्ला अध्यक्ष सरोज खोरासैनी लगायत 1 दर्जनको टोली विभागमा पुगेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज संस्था पुनः स्थापना र हिन्दू राज्य कायम गर्न दबाव दिने उद्देश्यले सञ्चालन गर्न लागेको वृहत आन्दोलन मूल समितिको सदस्य सचिवको जिम्मेवारी संसदीय दलका प्रमुख सचेतक तथा प्रवक्ता ज्ञानेन्द्र बहादुर साईले पाएका छन्। बिहिबार अध्यक्ष राजेन्द्र लिङदेनले सांसद साईलाई समितिको सदस्य सचिवको जिम्मेवारी दिएका हुन्। राप्रपाले फागुनदेखि आन्दोलन गर्ने तयारी गरेको छ। साईलाई आन्दोलन मूल समितिका संयोजक लिङदेनको प्रत्यक्ष नेतृत्व र निर्देशनमा रही कार्य गर्न तथा आन्दोलनको लागि गठित विभिन्न समितिसँग समन्वय गर्ने जिम्मेवारी दिएको राप्रपाले जानकारी दिएको छ। बागलुङमा कार्यक्रम गर्न जाँदा व्यवसायी दुर्गा परसाईमाथि कुटपिटको प्रयास भएको छ। कुटपिट गर्न लागेको अवस्थामा एकजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले जानकारी दिएका छन्। उनले भने हातपात गर्न खोज्ने बागलुङ नगरपालिका 7 का 37 वर्षीय रामकान्त गौतमलाई पक्राउ गरिएको छ। बागलुङमा उनले जुत्ता पसल चलाउँदै आएका थिए। कुटपिट गर्नुको कारण भने खुलासा भएको छैन। परसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा विभिन्न जिल्लाहरूमा कार्यक्रम गर्दै आइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा पुगेका छन्। असंलग्न राष्ट्रहरूको आन्दोलन नामको 19औं सम्मेलनलाई सम्बोधन गर्न उनी युगाण्डा गएका हुन्। उनी युगाण्डाको स्थानीय समय अनुसार 3:30 बजे राजधानी काम्पलाको हिटिन्बे विमानस्थलमा अवतरण गरेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सम्मेलन आज शुक्रबारदेखि भोलि शनिबारसम्म युगाण्डाको राजधानी कम्पलामा हुँदैछ। दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी सुपुत्री गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउथ, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहेका छन्। दाहाल प्रचण्डले साझा विश्वव्यापी समृद्धिको लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई आज शुक्रबार सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सरकार फेरबदलको विषयमा केही समय शान्त रहेको नेकपा एमाले सत्ताको खेलमा फर्कने संकेत गरेको छ। केही समय अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले एमाले सत्ताको खेलमा नलाग्ने र गठबन्धनलाई नचलाउने बताउँदै आएका थिए। तर हिजो बिहिबार भने ओलीको बोली फेरिएको छ। अब नेकपा एमाले पनि सत्ताको खेलको लागि तयार रहेको संकेत दिएका छन्। हिजो पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै ओलीले वर्तमान गठबन्धनले देशलाई बर्बादीतर्फ लगिरहेको भन्दै आउँदो चुनाव अर्थात 2084 सालसम्म कुर्न नसक्ने बताएका छन्। ओलीले बर्बादी नरोकिए वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गरेका छन्। उनले भने देश अहिले अलि अप्ठ्यारो स्थितिमा रहेको छ। देशलाई यस अप्ठ्यारो स्थितिबाट जोगाउनु पर्नेछ। हामी मिशन 2084 मा रहेका छौं। मिशन 2084 मा हामीले हरेक ठाउँमा 51% भन्दा बढी आफ्नो शक्ति बढाउने भनेका छौं। हामी मात्रै हो एक्लै चुनाव लड्ने, तर साना साना अंग जोडेर सबै मिलेर सरकार बनाएका छन्। सरकार कस्तो छ भने तरकारी बारीको बुख्याच जस्तो रहेको छ, केही गर्ने होइन। त्यसले यस स्थितिमा हामीले मिशन 2084 पर्खन नसक्ने पनि अवस्था आउन सक्छ। देश बर्बाद भयो भने मिशन 2084 भनेर पर्खिएर हुँदैन। उस्तै पर्यो भने यो गठबन्धन भत्काउनु पर्छ। अध्यक्ष ओलीले वर्तमान सरकार भ्रष्टाचारी र भ्रष्टाचारीहरूको संरक्षणमा लागेको आरोप लगाएका छन्। उनले देश अहिले अप्ठ्यारो स्थितिमा रहेको र एमाले सरकारमा गएर नै जोगाउनु पर्ने जिकिर गरेका छन्। सरकारले नै भ्रष्टाचारी र कमिसन खोरीको संरक्षक बनेको ओलीको आरोप रहेको छ। यिनीहरू सबैको घाँटी एकै ठाउँमा जोडिएको छ। घाँटी मात्र होइन, सिंगै शरीर जोडिएको छ। यी भ्रष्टाचारी र कमिसन तन्त्रीय वंशका रहेका छन्। यिनको गोत्र निकममा रहेको छ। यिनको जात देशद्रोही हो उनको भनाई रहेको छ। गठबन्धन सरकार देशको लागि हानिकारक भएको बताउँदै उनले मिशन 2084 अघि नै गठबन्धन भत्काउने अवस्था आउन सक्ने बताएका छन्। गठबन्धन देशको लागि एकदमै हानिकारक रहेको छ। यसले देशलाई बर्बाद पारिसक्यो, कमजोर बनाइसक्यो, देशका स्रोतहरू बेचिसक्यो, हाम्रो स्वाभिमानलाई धुजा बनाइसक्यो। देश बर्बाद हुन लागेपछि त हामीले कहाँ मिशन 2084 पर्खिन्छौं। गठबन्धन भत्काएरै भए पनि अगाडि बढ्छौं। उनले सरकारको टाउकोमा अहिले सुगा पनि बस्छ, काग पनि बस्छ। सुगा र कागले चिनिसकेका छन्, यसले केही गर्न सक्दैन भनेर उनले देश अप्ठ्यारो स्थितिमा रहेको प्रश्न पार्दै सबै क्षेत्रलाई अप्ठ्यारो स्थितिबाट बचाउनु पर्ने तर्क गरेका छन्।
गृहमन्त्री नारायण काजी श्रेष्ठले युवा र श्रमिकलाई बाहिर पठाउँदै मुलुकलाई वृद्ध आश्रम बनाउने दिशामा सरकार कदापि नलाग्ने बताएका छन्। इपानको 24औं वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा श्रेष्ठले आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासन सरकारको प्रमुख प्राथमिकता भएको दावी गरेका छन्। उनले विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनको लक्ष्यमा सरकार अघि बढ़िरहेको दावी गरेका छन्। उनले व्यापार घाटा घटाउने र मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढ़ाउने प्रमुख क्षेत्र जलविद्युत भएकाले त्यसलाई सरकारले प्रमुख प्राथमिकतामा राखेको पनि बताएका छन्। उनले देशभित्र बिजुलीको खपत बढ़ाउनु पर्ने र बचेको बिजुली बेचे व्यापार घाटा कम गर्न सरकार लागेको पनि दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्राले सुस्त रहेका योजनालाई छिटो काम सम्पन्न गर्न दबाव सिर्जना गर्ने स्पष्ट पारेको छ। बुधबार रातिसम्म चलेको केन्द्रीय समितिको बैठकले देशभरका विभिन्न 27 वटा निर्माणाधीन विकास आयोजनामा दबाव यात्रा गर्ने निर्णय गरेको हो। जनतासँग प्रत्यक्ष जोडिएका आयोजनाको निर्माण कार्यलाई गति दिन दबाव यात्राले सहयोग पुग्ने बताइएको छ। सहप्रवक्ता कविन्द्र बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीयदेखि संघीय संरचनामा प्रतिपक्षको भूमिकामा रहेकाले विकास निर्माणको काम अनुगमन र दबाव दिन परेको बताएका छन्। स्थानीय जनता, सरकारवाला, स्थानीय पत्रकारहरू सहित आयोजना स्थलमा गएर दबाव दिने कार्यक्रम रहेको उनको भनाई रहेको छ। आयोजना स्थलमा निर्माण व्यवसायी आयोजना प्रमुखसँग बसेर आयोजना निर्माणको गति बढाउन अन्तर्क्रिया सहजीकरण गर्ने योजना रहेको प्रवक्ता बुर्लाकोटीले जानकारी दिएका छन्। दबाव यात्रा शुरू गर्ने टोली र यसबारे अर्को बैठकले निर्णय गर्ने उनको भनाई रहेको छ। राष्ट्रपाले टनकपुरदेखि रिङ रोडदेखि रवि राके सड़कसम्म 27 वटा आयोजनामा दबाव यात्रा गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले आकाशे पुलमा ब्यानर झुण्डाएर विज्ञापन गर्ने एक कम्पनीलाई 50,000 रुपियाँ जरिमाना तिराएको छ। महानगरका अनुसार ब्यानर राखेर पुरानो हुँदासम्म नहटाएको पाइएपछि विज्ञापन गर्ने कम्पनीलाई 50,000 रुपियाँ जरिमाना तिराइएको छ। नगर प्रहरीका स्टोर इन्चार्ज राजन कार्कीका अनुसार उहाँहरूले पुलमा विज्ञापनको लागि लगाएको ब्यानर निश्चित समयपछि हटाउने, ब्यानर र पोस्टरकै कारण फोहोर नदेखिने गरी जिम्मा लिनु भएको हो। तर यस्तो नदेखिएपछि आज कारबाही स्वरूप जरिमाना तिराइएको छ। उनले हिजो बिहिबार जानकारी दिएका थिए। पोखराको बलिदानी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अजय श्रेष्ठ र लेखा समिति सदस्य सचिन थापालाई उच्च अदालतले पनि थुनामै राख्न आदेश दिएको छ। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा गत 25 कार्तिकमा पक्राउ परेका श्रेष्ठ र थापालाई 3 मक्सिरमा जिल्ला अदालत कास्कीले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। जिल्ला अदालतको आदेश विरुद्ध श्रेष्ठ र थापाले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। हिजो बिहिबार उच्च अदालतका न्यायाधीश राजप्रसाद भट्टराई र अमृत बहादुर बस्नेतको संयुक्त इजलासले जिल्ला अदालतकै आदेशलाई सदर गर्ने निर्णय गरेको छ। भेरी करिडोर अन्तर्गत पर्ने तल्लो बगरमा होम पाइप राखेर बनाइएको फड्के अस्थायी पुलमा सवारी तारे बापत स्थानीय युवाले शुल्क उठाउन थालेका छन्। डोल्पा जोड्ने मुख्य पुलका रूपमा रहेको तल्लो बगर स्थित भेरी नदीमा सवारी साधन आवत जावत गर्ने पुल नबनेकै कारण स्थानीय युवाहरूले गैर कानूनी रूपमा शुल्क उठाउन थालेका छन्। निर्माण कार्य पूरा भएको बेली ब्रिज पुल भाँचिएपछि अहिले उक्त स्थानमा पुनः बेली ब्रिज पुल निर्माणको काम भइरहेको छ। बुधबार मात्रै भेरी नदीमा होम पाइप राखेर बनाइएको फड्केको निर्माण कार्य सकिएको र व्यक्तिगत लगानीमा बनाइएकाले चारपाङ्ग्रे सवारी साधन तारे बापत शुल्क उठाइएको स्थानीय युवा खिम मल्लले जानकारी दिएका छन्। उक्त होम पाइपको फड्केमा करिब 40 लाख रुपियाँ खर्च भएको छ, जसमा डोल्पामा विद्युतको ठेक्का लिनु भएका व्यवसायीले आफ्ना सामान सार्न 20 लाख बराबरको होम पाइप किनिदिनु भएको हो। हाम्रो मात्रै करिब 20 लाख रुपियाँ खर्च भएकाले उक्त लगानी उठाउन पनि शुल्क उठाउन थालिएको छ उनको भनाई रहेको छ। खासमा शुल्क त उठाउन नमिल्ने हो, तर व्यक्तिगत लगानी भएको छ। 100 भेटा टिपर कामदारहरू लगाइएको छ, त्यस बापतको खर्च र रुकुम र डोल्पाका स्थानीय तहले गरेको भाइ हामीले पैसा उठाउने थिएनौ। अहिले बोलेरो जिपको 5,000, मिनी ट्रकको 10,000 र ठूलो ट्रकको 15,000 उठाउन थालिएको उनले स्वीकार गरेका छन्। यदि यात्रुवाहक गाडीहरू आएमा तिनलाई पनि 5,000 लगाइने उनको भनाई रहेको छ।
नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी जहाज मर्मत भएपछि नियमित उडानमा फर्किएको छ। गत सोमबारदेखि ग्राउन्डेड उक्त जहाजको प्राविधिक मर्मत भएपछि हिजो बिहीबारदेखि नियमित उडानमा आएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार गत सोमबार काठमाडौँ दोहा उडानको तयारीमा रहेको उक्त जहाजको फ्लाइट कन्ट्रोल सेन्सरमा समस्या देखिएपछि ग्राउन्डेड भएको थियो। जहाजको आवश्यक पार्ट पूर्जा बेलायतबाट ल्याएर मर्मत गरिएको छ। वाइड बडी जहाज मर्मत भएपछि अपराह्न 4 बजे 267 यात्रु लिएर दुबईको लागि उडेको निगमका प्रवक्ता पौडेलले जानकारी दिएका छन्। निगमको अन्तर्राष्ट्रिय उडानको लागि 2 थान न्यारो बडी र 2 थान वाइड बडी जहाज रहेका छन्। तीमध्ये एक न्यारो बडी जहाज मर्मतको लागि हालै इजरायल पठाइएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङले 6 महिनासम्म पनि छुट्टी नलिने 5 जना कर्मचारीलाई लिखित स्पष्टीकरणको माग गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बेनु कार्कीले 5 जना प्रहरीलाई बिदा नलिनुको कारणबारे स्पष्टीकरण सोधेका छन्। प्रहरी सहायक हवलदार सबिन थुक्लुङ लिम्बू, प्रहरी जवानहरू सागर राई, द्वारिका राई, रूपेश तमाङ र अनिल परियारलाई स्पष्टीकरण सोधिएको छ। प्रहरी नियमावली 2071 संशोधन सहितमा व्यवस्था भए बमोजिम नियम अनुसारको उपयोग गर्न पाउने बिदा जानुपर्ने भए तापनि बिदा गएको कार्यालयको बिदा अभिलेखमा नदेखिएको हुँदा स्पष्टीकरण सोधिएको जिपरका खोटाङले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय सिराहामा मिटर ब्याज ऋणीको एक समूहले एक साउ महाजनलाई कुटपिट तथा दुर्व्यवहार गरेका छन्। सिराहा नगरपालिका 9 का सुबोध नारायण गोइतलाई मिटर ब्याज ऋण लिनेहरूको समूहले कुटपिट गरेको हो। गोइतको टाउको फुटेको छ। उनी कानूनी व्यवसायी रहेको पनि बुझिएको छ। मिटर ब्याज सम्बन्धी उजुरीमा छलफलको लागि उनीहरूलाई प्रशासनले छलफलको लागि बोलाएको बेला घटना भएको बताइएको छ। छलफल अघि नै गोइतलाई अमर सहितका व्यक्तिहरूले कुटपिट गरेको सिराहाका प्रहरी प्रमुख एसपी टेकुनन्द इवा लिम्बुले जानकारी दिएका छन्। उनले भने 3-4 जना मिलेर कानूनी व्यवसायी गोइतलाई कुटपिट गरेको थियो। उहाँ प्राथमिक उपचार गराएर घर गइसक्नु भएको छ। अमरलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौं उनको भनाई रहेको छ। मानव बेचबिखन अनुसन्धान ब्यूरोको टोलीले मानव बेचबिखन मुद्दाका फरार प्रतिवादीलाई 32 वर्षपछि पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धादिङ मेत्रावती गाउँपालिका 2 घर भएका 57 वर्षीय वीरबहादुर तमाङ रहेको ब्यूरोका प्रवक्ता तथा प्रहरी उपरीक्षक कृष्ण प्रसाद पंगेनीले जानकारी दिएका छन्। उनका अनुसार प्रतिवादी तमाङले एक महिलालाई जागिरमा पठाइदिने भन्दै झुक्काई 2047 साल चैत 3 गते काठमाडौँबाट काँकर भिट्टा हुँदै पश्चिम बंगालको बागडोगरा पुराई भारतीय नागरिकलाई बेचेका थिए। निजलाई ब्यूरोबाट खटिएको टोलीले यही माघ 3 गते ललितपुरबाट पक्राउ गरेको छ। पक्राउ परेका निज तमाङ विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रवक्ता तथा प्रहरी उपरीक्षक पंगेनीले जानकारी दिएका छन्। उनले भने पीड़ितको श्रीमान रोजगारीको सिलसिलामा बोर्नाईमा रहेको समयमा तमाङले तिम्रो श्रीमानले तिमीलाई ब्रुनाई ल्याइदिन्छु भनी मलाई चिठी दिएका छन् भनी झुक्काएर भारत लगेर 10,000 भारूमा बेचबिखन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। गायक राजेश पाल राईले स्टेजमा एक व्यक्तिलाई पछाडिबाट लात्ती हाने जस्तो देखिने एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल बनेको छ। यही भिडियो क्लिप हेरेको भरमा केही मिडियाले हावादारी समाचार बनाएको भन्दै राजेश पाल राईकी पत्नी साङबुङ भड्किएकी छिन्। साङबुङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आक्रोश व्यक्त गरेकी हुन्। उनले समाचार लेख्दा सत्य तथ्य बुझ्ने बानीको विकास गर्न पनि सुझाव दिएकी छिन्। पत्रकारले पपुलारिटीको नाममा सत्य तथ्यलाई बिर्सने बानी नगरौं, सत्य तथ्य लुकाउन पाइन्छ, ठूलो मिडिया हो भन्दैमा जे पनि लेख्न मिल्छ, पूरा भिडियो हेर्न मिल्दैन उनले प्रश्न गरेकी छिन्। छोटो भिडियोको क्लिप काटेर बदनाम गर्ने काम नगर्नुस् उनको भनाई रहेको छ। साङबुङ थप लेख्छिन्, स्टेजमा गीत गाउँदा उठेर गाउने हो, बसेर होइन। हातखुट्टा नचलाई गीत गाइन्छ र पत्रकार जीव अनि दर्शकलाई गीत गाएर मनोरञ्जन दिँदा खुट्टा कता चल्छ हात कता चल्छ भनेर बस्ने कुरा पनि हुँदैन होला नि। साङबुङले सम्भवतः पहिलो पटक आफ्नो श्रीमानसँग जोडिएको कुनै पनि विषयमा सामाजिक सञ्जालबाट यसरी डिफेन्स गरेकी हुन्। स्मरणीय रहेको छ कि राजेश पालले अहिलेसम्म पनि साङबुङलाई आफ्नो श्रीमतीको रूपमा सार्वजनिक गरेका छैनन्। यो जोडीको वैवाहिक सम्बन्ध धरापमा रहेको चर्चा पनि चल्दै आएको थियो।
रुस पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कैलालीका 28 वर्षीय सरोज थापालाई पक्राउ गरेको छ। उनले मोहन साउदलाई रुसमा 1 लाख तलब पाउने प्रलोभन देखाई 7,30,000 रुपियाँ ठगी गरेका थिए। उनले रुस पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने आश्वासन दिए पटक पटक गरी सो रकम ठगी गरेको काठमाडौँ अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिएका छन्। सरोजलाई बुधबार काठमाडौँको कीर्तिपुरबाट पक्राउ गरी थप अनुसन्धानको लागि वैदेशिक रोजगार विभाग पठाइएको केसीले जानकारी दिएका छन्। पछिल्लो समय नेपालीहरू गैर कानूनी तरिकाले रुसी सेनामा भर्ना भइरहेका छन्। विभिन्न प्रलोभन देखाएर रुस पुर्याई नेपालीहरूलाई रुसी सेनामा भर्ना गर्ने गिरोह नै सक्रिय रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। यसअघि नै प्रहरीले विभिन्न गिरोहलाई पक्राउ गरेको थियो। ललितपुरको होटल स्क्वायरमा भएको घटनामा प्रहरीले 5 महिनापछि जाहेरी दर्ता गरेको छ। चौतर्फी दबावपछि जिल्ला प्रहरी परिसर ललितपुरले जाहेरी दर्ता गरेको छ। गत 15 भदौमा उक्त होटलको स्विमिङ पुलमा पौडी खेलिरहेका बेला करेन्ट लागेर ललितपुरका सजिलमान साके गम्भीर घाइते भएका थिए। त्यसयता उनी कोमामा रहेका छन्। उनकी पत्नी रजिना मानन्दरले होटल सञ्चालकलाई कारबाहीको माग गर्दै आए पनि प्रहरीले जाहेरी दर्ता गर्न मानेको थिएन। जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रवक्ता नवराज कार्कीले सरकारी वकिलको कार्यालय मार्फत पुस 29 गते जाहेरी दर्ता गरिएको बताएका छन्। उनले अभियुक्तलाई पक्राउ गर्ने प्रक्रिया अघि बढाइएको पनि बताएका छन्। अभियुक्तहरू नेपाल बाहिर रहेको देखिएको छ। आज शुक्रबार नेपाल आउने भनिएको छ। त्यसपछि पक्राउ गरेर आवश्यक अनुसन्धान अगाडि बढाउँछौ उनको भनाइ रहेको छ। 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गर्न उक्साएको आरोपमा दाङको राजपुर गाउँपालिकामा मतियार सहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी जनक बहादुर मल्लका अनुसार राजपुर गाउँपालिका 7 सिक्टा निवासी 43 वर्षीय सुखबीर कुमाल र सोही गाउँपालिका 6 बस्ने 10 वर्षका 2 जना बालकलाई पक्राउ गरेको छ। सुखबीरले 4 जना बालकलाई ती बालिकालाई जबरजस्ती करणी गर्न उक्साउने भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय खाङ्ग्राबाट खटिएको प्रहरी टोलीले 5 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमध्ये 2 जना बालकलाई आफन्तको जिम्मा लगाइएको छ भने सुखबीर र अन्य 2 जनालाई जिल्ला अदालत दाङबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। घटना पुस 22 गतेको भएको बताइएको छ। प्रहरीमा बालिकाको तर्फबाट उजुरी परेपछि संलग्नहरूको पहिचान गरेर नियन्त्रणमा लिएको र अहिले अनुसन्धानको काम भइरहेको प्रहरी कार्यालयले बताएको छ। इलाका प्रहरी कार्यालय गडबमा मुद्दा रहेको र अदालतमा म्याद थप गरेर अनुसन्धानको काम अघि बढेको जनाउँदै प्रहरीले दोषी देखिएकाहरूमाथि कानूनी कारबाही गर्ने प्रतिबद्धता गरेको छ। कोरोना महामारीको बेला घर फर्किएका 8 जना नेपालीलाई तलब लिन साउदीको एक कम्पनीले बोलाएको छ। साउदी अरेबियाको साउदी कन्स्ट्रक्सन डेभलपमेन्ट कम्पनीमा काम गर्दै आएका तर कोभिड महामारीमा घर गएका 8 जना नेपालीलाई त्यो बेला काम गरेको तलब लिन बोलाएको बताइएको छ। त्यसको लागि कम्पनीले साउदी स्थित नेपाली राजदूतावासलाई पत्रचार गरेको थियो। महामारीले गर्दा फर्की कम्पनीमा आउन नसकेको कम्पनीले दिनुपर्ने तलब सुविधा भुक्तानीको लागि उनीहरूलाई सम्पर्क गर्न प्रयास गरेको तर नसकेको जानकारी कम्पनीले दूतावासलाई गराएको थियो। सोही आधारमा दूतावासले ती 8 जनालाई कम्पनीमा सम्पर्क गरी वा कम्पनीको इमेल ठेगानामा आफ्नो जानकारी दिन अनुरोध गरेको छ। त्यसरी कम्पनीले बोलाएकोमा सिराहाका संजय कुमार यादव र बुद्ध मुखिया मल्ल, सुरेश कुमार शाह, नवलपरासीका बाबुराम केवत, खोटाङका प्रकाश गिरी, उदयपुरका देवबहादुर राणा मगर र तेह्रथुमका भीमप्रदास दाहाल रहेका छन्। यसअघि साउदीकै टाट पल्टिएको अर्को कम्पनीले समेत 55 जना नेपालीलाई काम गरेको बाँकी तलब लिन बोलाएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।